त अनि माता कालीले चाहिँ नि आदेश दिनुभयो, तिमी तिमी परनिर्भरता, तिमी एकदम परनिर्भरता शिक्षामा तिमी केन्द्रित भयो रामकृष्ण। अब तिमी आत्मनिर्भर शिक्षाकोतिर तिमी लम्किनुपर्छ अब भनेर भन्नुभयो। अनि रामकृष्णले भन्नुभयो, होइन मलाई त हजुरको दर्शन पाएँ भने बस मलाई सबै कुरो, अरू केही चाहिँदैन, मलाई केही चाहिँदैन मलाई चाहिँ। बस हजुरसँग यसरी संवाद गर्न सकौँ, समय समयमा भेट हुन सकोस् र हजुरलाई जब म प्राप्ति गर्दछु, मेरो लागि यो नि सर्वस्व हो, सर्वोच्च उच्चता हो मेरो लागि। मलाई अरू केही चाहिएको छैन, चाहिँदैन भन्नुभयो। अनि माता कालीले भन्नुभयो, होइन रामकृष्ण, तिमी किन अझै पनि बच्चा बनिरहन्छौ? सधैँ त्यो चाहिँ बच्चा त्यो आमाको हात समातेर ताते गरेर कति हिँडेर साध्य लाग्छ? ल भन त तिमी। त्यो बच्चा चाहिँ हुर्किएर उसले आफ्नो खुट्टामा चाहिँ टेक्ने हुनुपर्छ कि पर्दैन त? ल भन त तिमी भनेर यसरी भन्नुभयो। र रामकृष्ण रुन थाल्नुभयो, होइन मलाई चाहिँदैन, मलाई केही चाहिँदैन, मलाई यसको जुन जे अर्थ गरोस्, तर मलाई अब हजुर भए मलाई पर्याप्त पुग्छ भनेर रुन लाग्नुभयो। र माता कालीले सम्झाउनु भयो कि हेर रामकृष्ण, यो जुन परनिर्भरता भन्ने कुरो हामी लाख प्रयत्न गरौँ त्यो एक दिन छुट्छ यो चाहिँ। किनकि अर्काको भरोसा गरेर त हुनै सक्दैन। आफ्नै खुट्टामा उभिने प्रयास गर्नुपर्छ। योगीहरूले कहिले पनि चाहिँ अर्काको भरोसा गर्दैनन्। त्यसकारण चाहिँ तिमी अब यसको लागि तयारी गर भनेर भन्नुभयो। अनि रामकृष्णले भन्नुभयो, अब म कहाँ सिक्न जाउँ त त्यो? अब चाहिँ अब को गुरु यो समयमा, यो अवस्थामा कहाँ म गुरु खोज्न जाउँ, कोसँग सिक्न जाउँ भनेर चाहिँ भन्नुभयो। भनेपछि चाहिँ माताले भन्नुभयो, तिमी चिन्ता गर्नु पर्दैन, तिमीले चिन्तै नगर, तिमीले दृढ इच्छा मात्रै गर, दृढ संकल्प गर, दृढ इच्छा गर। बस तिमीलाई सिकाउनु गुरु तिम्रै घरमा आउनेछ, यो चाहिँ विश्वास गर। तिमी विश्वास नगरिकन तिमी अब भड्किन्छौ, दौडिन्छौ भने अर्कै कुरा हो। यदि तिमीमा विश्वास छ, दृढ विश्वास छ भने तिमीलाई कहीँ जानु पर्दैन। तिमी दृढ संकल्प चाहिँ गर, म आत्मनिर्भर शिक्षा चाहिँ म अब खोज गर्छु भनेर। यसपछि माता काली अन्तर्ध्यान हुनुभयो र समय बित्दै गयो। एक दिन तोतापुरी चाहिँ ठुलो चाहिँ एकदम चाहिँ प्रकाण्ड विद्वान ठक्क रामकृष्णको परमहंसको घरमै आइपुग्नु भयो र भन्नुभयो कि तपाईलाई म वेदान्त पढाउन आएको भन्नुभयो। अनि रामकृष्ण परमहंसले चाहिँ यसो आँखा बन्द गरिनुभयो र हेर्नुभयो। पक्कै पनि चाहिँ माता कालीले बताउनु भएको हुनुपर्छ यो भनेर उहाँले स्वीकार्नुभयो त्यो कुरालाई। ठिक छ, पढाउनुहोस्, म पढ्न तयारी छु भनेर चाहिँ पढ्न तयारी हुनुभयो र पढ्दै जानुभयो। रामकृष्ण परमहंस ठुलो योगी हुनुहुन्थ्यो, असाध्यै ठुलो तपस्वी हुनुहुन्थ्यो, त्यागी हुनुहुन्थ्यो, अत्यन्त महान त्यागी हुनुहुन्थ्यो। सिद्ध पुरुषकै रूपमा चाहिँ मान्थे ती कलकत्ताका वरिपरिका धेरै भक्तहरू थिए उहाँका चाहिँ। तर पनि अब उहाँसँग धेरै कुराहरू नपुगेको रहेछ, अपुरो रहेछ।
र उहाँ पढ्दै जान थाल्नुभयो। पढ्दै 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 र एक दिन यस्तो दिन आयो, तोतापुरीले भन्यो, ल रामकृष्ण, अब तिमीले एउटा कल्पनाको चाहिँ एउटा तरवार बनाऊ र त्यो कल्पनाको त्यो तरवारले त्यो माता कालीको गर्दनलाई छेदन गराब तिमी चाहिँ भनेर चाहिँ यसरी भन्नुभयो। भन्दाखेरिमा रामकृष्ण परमहंस जुरुक्क उठेर चाहिँ भाग्नुभयो। उहाँ चाहिँ यो कहाँ हुन सक्छ यस्तो कुरा पनि, यो त सम्भवै छैन। यो चाहिँ मेरो आफ्नो माता कालीलाई के मैले चाहिँ छेदन गरौँ? यो त बरु मेरो घाँटी चाहिँ गर्दन चाहिँ म छिनाउन तयार छु, तर यो त म गर्न सक्दिनँ। तपाईँले के यस्तो कुरा ल्याउनु भयो तपाईँले भनेर त्यहाँ दौडेर आएर चाहिँ माता कालीको चाहिँ त्यो मन्दिरमा गएर त्यो मूर्तिको अगाडि रुन थाल्नुभयो। निकै रुनुभयो, उहाँ निकै रुनुभयो। अनि माता काली प्रकट हुनुभयो र रामकृष्ण के हो तिमी किन यस्तो चाहिँ उ गरिरहेको छौ बच्चा जस्तो भनेर भन्नुभयो। रामकृष्णले भन्नुभयो, होइन यो तोतापुरीले त अचम्मैको कुरा गर्नु थाल्यो, जो म गर्नै सक्दिनँ। त्यो चाहिँ हजुरको चाहिँ गर्दन छेदन गर भन्छ उसले चाहिँ, कसरी हुन्छ ल भन्नुहोस्, हजुरले नै भन्नुहोस्, के म यस्तो काम गर्न सक्छु? के सम्भव छ? के आवश्यक छ? यो त म गर्न सक्दैन, म गर्दिनँ भनेर एकदम रुनुभयो। र माता कालीले सम्झाउनु भयो, होइन रामकृष्ण तिमी किन बच्चा भन्छौ? मैले भनेको किन मान्दैनौ तिमीले? किन बुझ्दैनौ तिमीले? जबसम्म तिमीले मेरो हात समाउनलाई चाहिँ छोड्दैनौ, परित्याग गर्दैनौ मलाई, तिमी जबसम्म परित्याग गर्दैनौ तबसम्म तिम्रो आफ्नो खुट्टामा उभिन सक्दैनौ तिमी। त त्यो तोतापुरीले राम्रो भनेको त हो नि, त ठिकै त भनेको छ नि त उसले। तिमी यसमा कुनै पनि शङ्का, अलिकति पनि शङ्का नगर तिमी चाहिँ भनेर निकै सम्झाउँदा र बल्ल गरेर चाहिँ रामकृष्ण परमहंस चाहिँ त्यसमा सहमत हुनुभयो र अनि कल्पनाको तरवार बनाएर अनि कल्पनाको माता कालीलाई चाहिँ अगाडि राखेर अनि कल्पनाबाटै नै चाहिँ माताको गर्दनलाई छेदन गरेपछि अनि त्यसपछि चाहिँ अब माता चाहिँ आउन बन्द भयो। जुन दिन माता आउन बन्द भयो अनि त्यसपछि चाहिँ रामकृष्ण परमहंसमा त्यो एउटा आत्मविश्वास, त्यो एउटा दृढ विश्वास, यो यस्तो किसिमको चाहिँ एउटा ऊर्जा र शक्ति चाहिँ उहाँमा उत्पन्न भयो, जो अब कुनै पनि कसैको पनि मलाई सहारा चाहिन्छ भन्ने लागेन उहाँलाई चाहिँ। त हामी परनिर्भरता होइन, हामी आत्मनिर्भरता बनौँ। हामी यो बाहिरको पैसाको भरोसामा होइन, बाहिरको चाहिँ यो खानपान, बाहिरको यो ऊर्जा, बाहिरको यो शक्ति, यसको चाहिँ हामी चाहिँ भरोसामा होइन। हाम्रो शरीरभित्र, हाम्रो मनभित्र यो यति अपार शक्ति छ, यति क्षमता छ। मैले एउटा शक्तिको स्रोत योग भन्ने एउटा लेख लेखेको थिएँ, त्यो चाहिँ परिमार्जन पत्रिकामा प्रकाशन पनि भएको थियो। त्यसमा मैले अलिकति त्यो आधुनिक केही उदाहरणहरू दिएर मैले त्यहाँ केही चक्रको विषयमा चाहिँ मैले त्यहाँ केही उल्लेख गरेको छु। त्यहाँ मैले त्यो आधुनिक विज्ञानमा आइन्स्टाइनको समयभन्दा अगाडिको चाहिँ वैज्ञानिकहरूले पदार्थ नै ठुलो शक्ति हो भनेर चाहिँ उनीहरूले मान्यता बनाएका थिए।
आइन्स्टाइनले चाहिँ अनि त्यो पदार्थ होइन पदार्थभित्र चाहिँ नि प्रवेश गर्नुपर्छ भन्ने त्यो सिद्धान्त उनले प्रतिपादन गरे र एउटा पदार्थ एउटा अणुलाई एउटा कवचले ढाकेर राखेको हुन्छ र त्यो कवचलाई कथम त्यो अणुको एउटा कवचलाई चाहिँ हटाइदियो भनेदेखि त्यो एउटा अणुले यस्ता काठमाडौँ जस्ता त सयौँ चाहिँ सहरलाई ध्वस्त बनाइदिनु सक्छ, त्यति आणविक शक्ति हुन्छ भन्ने चाहिँ सिद्धान्तलाई प्रतिपादन गरे। सापेक्षवाद सिद्धान्त त्यहाँ जन्म भयो र मैले यही उदाहरणलाई लिएर आएर मैले चाहिँ हामीले हाम्रो जस्तो मूलाधार चक्रमा लम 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 lum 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 योग विज्ञानमा त्यसमा पनि कुण्डलिनी विज्ञानमा के भनिन्छ भने माँ शक्ति महादेवी 3.5 फनको कुण्डल मारेर मूलाधार चक्रमा त्यहाँ निर्विकल्प अत्यन्त निर्विकल्प समाधिमा अहिले समाधिस्थ हुनुहुन्छ। उनी माँ शक्ति महादेवीको एउटा झलकले मात्रै आज हामीहरू चाहिँ यो दौडिने कुद्ने हिँड्ने खाने बोल्ने निकै मै हुँ भन्ने चाहिँ हामीले अहङ्कार व्यक्त गर्न सक्ने भएका छौँ र त्यो 3.5 फनको कुण्डल मारेर बसेको त्यो ऊर्जा त्यो शक्तिलाई त्यो महादेवीलाई यदि हामीले जगायौँ भने अब त्यो यति ठुलो शक्तिको विस्फोट हुन्छ, यति शक्ति ठुलो चाहिँ हामीहरूको अवतरण हुन्छ जो सामान्य किसिमको मन भएको साधारण किसिमको शरीर भएकाले त्यसलाई त धान्नै सक्दैन। अर्जुन जस्ताले जो स्वयं श्री कृष्णको समीपमा उनी चाहिँ थिए सदा उनले त धान्न सकेनन्। त यहाँ त्यो मैले लेखमा मैले कसरी त्यहाँ वर्णन गरेको छु भने जुन हाम्रो त्यो 3.5 फनका कुण्डल मारेर रहेकी महाशक्ति महादेवी या हाम्रो विज्ञानको भाषामा भन्नु पर्यो भने आधुनिक विज्ञानको भाषामा भन्नु पर्यो त्यो जुन आणविक शक्ति छ त्यो कवचले चाहिँ त्यो बाँधेर राखेको छ, त्यसलाई चाहिँ त्यो ऊर्जालाई छेकेर राखेको छ, रोकेर राखेको छ। त्यो अब त्यसलाई चाहिँ हामीले त्यो जुन बन्धन हो त्यो शक्तिलाई रोकेर राख्ने बन्धन हो त्यसलाई हामीले अब यसरी लम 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 त्यो प्रहार गर्नुपर्ने हुन्छ, हामीले प्रहार गर्नुपर्ने हुन्छ त्यहाँ। किनकि त्यो बन्धन त्यो नखोलेसम्म त्यो ऊर्जा बाहिर आउँदैन। अब त्यहाँ सामान्य ऊर्जा त हामीसँग छ, तर हामीलाई विशेष ऊर्जा चाहियो।
अद्भुत किसिमको एउटा विलक्षण चाहिँ ऊर्जा हामीलाई चाहियो भने अब हामीले त्यो आणविक शक्तिलाई चाहिँ हामीले अब बाहिर निकाल्नु पर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ। त्यो यस्तो अवस्थामा हामीले अब चाहिँ नि लम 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 शिव भन्नुहुन्छ, हे पार्वती त्यहाँ चतुर्दल कमल छ मूलाधार चक्रमा चाहिँ। त्यो चतुर्दल कमलको बिचमा त्यहाँ लम बीज मन्त्र छ त्यहाँ। अनि त्यसको चारैतिर वम सम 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 यी 4 प्रकारका ध्वनियुक्त त्यो मातृका अक्षर छ त्यहाँ। र त्यो लम ध्वनिको चारैतिर चतुष्कोण यन्त्र छ त्यहाँ चाहिँ। त्यो चतुष्कोण यन्त्रमाथि त्यो लम बीज मन्त्र त्यहाँ आसन गरेर बसिरहेको छ। जुन त्यो आसनमा त्यहाँ डाकिनी मा शक्ति महादेवी जो अत्यन्त अत्यन्त शक्तिशाली महाशक्तिशाली कुण्डलिनी शक्ति त्यहाँ लम बीज मन्त्रलाई आसन बनाएर, यहाँ शिव त भन्नुहुन्न तर मैले सजिलोको लागि चाहिँ भन्ने गर्छु कि पहेँलो रङको आभूषण र पहेँलो रङको वस्त्र धारण गरेकी उनी महाशक्ति महादेवी त्यो लम बीज मन्त्रको आसन बनाएर त्यहाँ आसनारूढ हुनुहुन्छ। अब हामीले उनी महाशक्ति महादेवीलाई हामीले जगाउनु पर्ने छ। हे पार्वती तिमी यो श्वासलाई स्वर बनाएर, स्वरलाई ध्वनि बनाएर, ध्वनिलाई मन्त्र बनाएर, मन्त्रलाई चक्र बनाएर अब तिमीले चाहिँ त्यो उनी दुर्गा भवानी महाशक्ति कल्याणी जगत जननी उनी महाशक्तिलाई तिमीले त्यहाँ प्रसन्न गराएर, खुसी बनाएर तिमीले जगाउनु पर्ने हुन्छ। र यो अभ्यास तिमीले नियमित एकदम निरन्तर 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 गर्नुपर्ने छ र यसरी गर तिमी भनेर भन्नुहुन्छ। त यसैलाई नै हामीले चाहिँ त्यो लमको ध्वनि बनाएर त्यहाँ अत्यन्त अत्यन्त सूक्ष्म, अत्यन्त त्यो यति सूक्ष्म, यति अदृश्य जसको हामीले अलिकति पनि कल्पना र आभास पनि गर्न सक्दैनौँ हामीले। त्यस्तो सूक्ष्म, अत्यन्त सूक्ष्म अब त्यहाँ त्यो शक्तिलाई हामीले जगाउनु छ र जगाउने हो भने अब हामीले जसरी विज्ञानले अहिले भनेको जस्तै जुन अणुलाई चाहिँ हिरोसिमा र नागासाकीमा चाहिँ प्रयोग गरे, ठुलो विस्फोट गराए यिनीहरूले चाहिँ। त्यस्तै किसिमको चाहिँ हामीहरूले त्यो एउटा अत्यन्त सूक्ष्म, अति सूक्ष्म, सूक्ष्माति सूक्ष्म त्यो आणविक त्यो ऊर्जालाई, त्यो शक्तिलाई, त्यो कणलाई हामीले त्यो ध्वनिद्वारा अलिकति मात्रै विस्फोट गराउन सक्यौँ भने त्यसको केवल चाहिँ छायाले मात्रै हामी अहिले 100 वर्ष बाँच्न सक्छौँ। हामीहरू बाँचिरहेका छौँ। हामीहरू चाहिँ जति दौडे पनि, कुदे पनि, जति जो जे गरे पनि, नाचे पनि, उफ्रे पनि
हामी मात्न सक्छौँ र माचिरहेका छौँ अहिले हामीहरू चाहिँ। यदि कथम हामीले त्यो लम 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 त्यो यति सूक्ष्म छ, यति सूक्ष्म छ, यति गहिरो छ, त्यो महामध्य बिन्दुमा केन्द्रीकृत भएर त्यो ध्वनिले लम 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 हामी प्रहार गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ, नियमित निरन्तर नियमित निरन्तर निरन्तर हामी गरिरह्यौँ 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 भने त्यो पुरा विस्फोट पनि होइन, अलिकति मात्र ऊर्जा केही त्यहाँ अवतरण भइदियो भने हामी 100 वर्ष त के, हामी हजार हजार वर्ष हामी बाँच्न सक्छौँ। त्यति ऊर्जा हामीहरूको यहाँ अवतरण हुन सक्छ, त्यति शक्ति हामीले यहाँ भित्र पाउन सक्छौँ हामीहरूले। यति ऊर्जा, यति ऊर्जा, यति शक्ति, यति शक्ति। त्यो यो अहिले हामीले जुन अभ्यास र जे अभ्यास गरिरहेका छौँ त्यो अभ्यास हामीले यसको हामी अवमूल्यन नगरौँ, यसलाई सानो नसम्झौँ हामीहरू, सामान्य यसलाई नठानौँ हामीहरू। त्यसो भएर मैले अगाडि त्राटकको विषयमा अलि चर्चा गरेँ। मैले जसले त्राटक गरेको छ, जसले राम्रोसँग त्राटक गर्दछ, अब उसले बल्ल त्यो मध्य बिन्दुलाई चाहिँ एकाग्रतापूर्वक नियमित निरन्तर निरन्तरता निरन्तरता त्यो ध्वनिको त्यहाँ प्रहार लगातार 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 गरिराख्न सक्ने उसले क्षमताको विकास गर्न सक्दछ। त्यो एउटा कुनै पनि हामी त्यो ध्वनि होस्, श्वास होस्, त्यो बैखरी ध्वनि होस् या मध्यमा होस् या हामी चाहिँ व्यायाम होस्, जस्तै मैले हिजो चाहिँ वक्ष व्यायामलाई हामी 1 घण्टासम्म चाहिँ लगातार लगातार यसरी हामी गर्न सक्छौँ र गर्न पर्छ भनेर मैले अलिकति चाहिँ एउटा नमुना चाहिँ देखाउने प्रयास गरेको थिएँ। मैले एउटा आसन या एउटा प्राणायाम या एउटा मन्त्र या एउटा चक्र या एउटा बिन्दु, त्यो महाबिन्दुमा जब म 1 घण्टासम्म 1 घण्टासम्म 1 घण्टासम्म लगातार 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 यदि म त्यहाँ रहन सकेँ, टिक्न सकेँ भने अब त्यतिखेर हामीले अनुभव गर्न सक्छौँ के फल मिल्छ, कस्तो फल मिल्छ, के हुन्छ अब भनेर चाहिँ। त हामी यो अत्यन्त त्यो सूक्ष्म, त्यो जस्तो सुरुङ बताइन्छ नि, गहिरो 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 यति गहिरो यति गहिरो यति गहिरो यति गहिरो कि त्यो गहिराईको चाहिँ महागहिराईमा पुगिसकेपछि, जहाँ पुगेपछि अब त्यहाँ यति सूक्ष्म कि त्योभन्दा सूक्ष्म त अब कुनै केही कहीँ कतै हामीले पाउनै सक्दैनौँ। उसको हामी दर्शन गर्न सक्छौँ, उसलाई हामी पाउन सक्छौँ, जो आजसम्म हामीले पाउने प्रयास र प्रयत्न गरिरहेका छौँ। त हामी त्यो प्रयास हामीले यहाँ गर्नुपर्नेछ।
अलिकति भस्त्रिका पनि गरेर हेरौँ। अलिकति उत्साही प्राणायाम गर। एकदम मूल बन्द र हुन सके अश्वबन्ध पनि होस्, अनि जालन्धर बन्द गर। होला, बन्द गर्यो। अब जालन्धर बन्द।
एकदम खाली गर्नुपर्ने हुन्छ। पुरा खाली गरेर नाभिलाई भित्र खुम्साउनु, यसलाई चाहिँ उड्डयन बन्द भन्छ। उड्डयन बन्द, श्वासलाई पुरा बाहिर निकालेर नाभिलाई पुरा खुम्साएर खाली बनाएर रोकेर राख्नु, यसलाई उड्डयन बन्द भन्छ। एकदम यसलाई खाली गर्दै लानुपर्ने हुन्छ। खाली गर्दै जति सकिन्छ यसलाई हामीले एकदम शून्य, खाली, मौन। जब पुरा त्यो खाली हुन्छ त अब यहाँ त्यो प्राण उड्न सुरु हुन्छ। सायद यसैले होला यसलाई उड्डयन बन्द पनि भन्छ। उड्नु भन्ने अर्थ गर्छ यहाँ।